अब हाम्रो प्लेन यहाँ रेडी भएको छ पंखा पनि घुम्न लागिसकेको छ प्लेनको यहाँ चाहिँ चेक गर्दै हुनुहुन्छ ठिक छ कि छैन भनेर हाम्रो जय साहबले रेडी टु गो पहिला यो चाहिँ प्लेन उडिसकेको छ हाम्रो जय साहबले यहाँ ह्यान्डलिङ गर्दै हुनुहुन्छ खस्ला अलि राम्ररी उ गर्नु यो स्पिड पनि उ हुन्छ हल्का यो कसरी कुन माथि दबाउँदा उड्छ यो पनि सिकाइदिनु होला यो चाहिँ रोल हो के रे यो गरेपछि तल लेफ्ट राइट रोल गर्छ यो गरेपछि तल माथि यो चाहिँ यो चाहिँ दाहिने देब्रे घुम्ने हो यो चाहिँ थ्रटल प्लेन आएको छ अब हामीले प्लेनलाई ल्यान्डिङ गर्ने हो त कति मिनेट भयो हजुरलाई लामो भिडियो चाहिएन नि कति मिनेट भन्नु त 2 मिनेटको राम्रो 4 मिनेट जति भयो राम्रो हुन्छ नि हजुरलाई कति मिनेट भयो हेर्नुहोस् त 2 मिनेट हुन लाग्यो ल म ल्यान्ड गर्छु नि त अब ल्यान्ड गर्न तयार गर्छु ओ ल अहिले तपाईहरुलाई आज डेमो प्लेन उडाउने अब यो ब्याट्री चाहिँ निकाल्दिनु पर्यो के नर्मल्ली 4 मिनेट 5 मिनेट उड्छ एउटा ब्याट्रीले सानो ब्याट्रीले हजुर ठुलो ब्याट्री हाल्ने नि 8-10 मिनेट पनि उड्छ हजुर यो चाहिँ खास त ग्लाइडर हो के रे हजुर नर्मल्ली माथि गएर थ्रटल बन्द गरेर स्पाई गर्ने एरोप्लेन हो त्यो गर्ने त 40-45 मिनेटमै उड्छ है कति रिमोटले कति मिटरसम्म यसले चाहिँ काम गर्छ नर्मल्ली यसले 400-500 मिटर टाढा जान्छ हजुर अब यसमा एक्सटर्नल मोड्युल भन्ने हाल्ने हुन्छ त्यो हालेपछि त यो 40 किलोमिटर 30-40 किलोमिटर बिन्दास जान्छ यसमा चाहिँ एक्सटर्नल मोड्युल छैन नर्मल रिमोट 500-600 मिटर 700-800 मिटर त्यही हो रेन्ज हुन्छ आज तपाईहरुलाई मैले चाहिँ यो मोडल एरोप्लेन चाहिँ उडाएर देखाएँ हाम्रो चाहिँ जय साहबलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो युट्युब च्यानल विकल्प बस्ने मेरो युट्युब च्यानल पनि छ ल भन्दिनुस् एफपीभी ड्रोन म्यान फ्रम नेपाल भन्ने छ ड्रोन म्यान फ्रम नेपाल हजुर त्यसमा सब्स्क्राइब गर्नु भने यसको एयरप्लेनको बारेमा थुप्रो भिडियोजहरु छ कसरी उडाउने कसरी बनाउने ड्रोनहरु अनि यो यस्तो खाले एयरप्लेनहरु सिकाइरहेको हुन्छ राम्रो राम्रो भिडियोजहरु ट्युटोरियल भिडियोजहरु हजुर हेर्न सक्नुहुन्छ लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नु होला मेरो च्यानल अनि हाम्रो मामाको च्यानललाई पनि ल धन्यवाद ल हाम्रो विकल्प बस्ने जय साहबलाई धेरै धेरै धन्यवाद अनि मेरो पनि युट्युब च्यानल उहाँको पनि युट्युब च्यानल सबैलाई चाहिँ लाइक सब्स्क्राइब र बेल आइकन बजाइदिनु होला धन्यवाद बाइ बाइ कति मिनेट भयो हेर्नुस् त भयो होला